So good morning from Taksindu. Hello. Morning. Day 2. So अहिले चाहिँ हामी सायद खरिखोला हुन्छ या बुप्सा हुन्छ या मेबी बुप्सा we'll see. हामी चाहिँ हिँडिसकेको छौँ 8 बजेको छ 8 बजी छ हामी आज हाम्रो टार्गेट चाहिँ बुप्सा नै हो तर हामी खरिखोला नै पनि बस्न सक्छौँ हेरौँ होइन कस्तो हुन्छ अनि आज वेदर एकदम राम्रो छ घाम लागिरहेको छ मेरो अनुहार टलल टल्किरहेको छ होइन हामीले अनि त्यस पछाडिबाट प्लेनहरू एकदमै धेरै क्लाउड फ्लाइट भइरहेको छ आज 18 अक्टोबर पर्सि चाहिँ हामी पनि बुक्लाबाट हुने ग्रुपहरू भेटिन्छ अक्टोबर 20 मा चाहिँ सो गाडी हिँडिरहेको छ होइन कस्तो हुन्छ रमाइलो भएको थियो आज चाहिँ लगभग हामी हुँदै जुबिङ हुँदै खैखोला जानेछौँ यस या त्यो भएकोले आज हामी जुबिङतिर खाना खानु पुगिन्छ होला जहाँसम्म लाग्छ मलाई जुबिङ खाना खाएर बुप्सा त पुग्नु पर्ने हो हिजो 15 किलोमिटर हिँड्यो 16 किलोमिटर आज पनि त्यही हो 16 किलोमिटर जति नै भोलिबाट चाहिँ इजी छ भनौँ न अलिक आजै हो सबैभन्दा धेरै गाह्रो भनेको सिधै ओह्रालो सिधै उकालो छ हेलिकप्टरहरू नै आइरहेको फाप्रो हिँडेको होला हेलिकप्टर चाहिँ हामी चाहिँ अब नुनथला पुग्न आँटेका छौँ नुनथला पुग्नु आँट्यो भन्नु त अलिक अब आधा घन्टा जतिमा पुगिन्छ होला अनि यहाँ चाहिँ खोला छ खोलामा सस्पेन्सन ब्रिज छ हामी चाहिँ सस्पेन्सन ब्रिज तर्दैछौँ नुनथला भिलेज हाम्रो प्रोग्राम चाहिँ हिजो यहाँ आउँदै थियो तर हामी अलिकति प्रोग्राम त होइन माथि नै बसेको थियो तर हिजो हामी यहाँ आउन सक्थ्यौँ तर हामी आएनौँ नुनथला हामीलाई घन्टा लाग्यो माथि आउनलाई हामी 1 घन्टा भयो हिँडेको अब हामी चाहिँ यहाँ नबिसाइकन एकैचोटि तल दुध गइसकेको छेउमा मात्रै बिसाउने भनेर लाग्दैछ मोराले लातिर प्लेन गइरहेको रहेछ Let's get down again. बाटोमा कोदोहरू पाकिरहेको रहेछ पाक्यो भन्दा पनि पाक्न आँटेछ फलिरहेको रहेछ यहाँ हामी चाहिँ फुलेली पुग्न आँटेछौँ This is the millet. Yeah. Similar to rice but different. Yeah, little bit different. Yeah. Yeah, good. हामी चाहिँ जङ्गल ओह्रालो झार्दैछौँ
अब हामी फुलेली पुग्न आँट्यौँ भनौँ न। फुलेली भनौँ लाग्छ होला चाहिँ आधा घन्टा जति। बाटोहरू चाहिँ यस्तै हो, कचक कुचुक। यता चाहिँ गर्मी हुने रहेछ फुलेलीमा चाहिँ। हामी चाहिँ अहिले फुलेली आइपुग्यो। फुलेलीबाट ओह्रालो झर्दैछौँ। अब यहाँबाट झन्डै आधा घन्टा 40 मिनट ओह्रालो झरिसकेपछि चाहिँ हामी तल दोकान पुग्छौँ दुधकोसी। त्यहाँबाट चाहिँ हाम्रो उकालो स्टार्ट हुन्छ खरी खोलासम्म। त्यहाँदेखि हेरौँ नत्र हामी बुक्सा नै जानुपर्ने हुन्छ। खरी खोला बुक्सा पनि त्यही हो, सिधै उकालो नै छ, ठाडै उकालै हो। भोलि मात्र हेरौँ दुई हल्का ठिकै भनेको चाहिँ भोलि हो, नत्र यता चाहिँ गाह्रो छ बाटो। घाम लागिरहेछ, घामले पोलिरहेको छ, हिँडिरहेको छौँ होइन। बाटोहरू यस्तो छ, खुट्टाहरू थर कामिसक्यो ओह्रालोले। ओह्रालो पनि यति धेरै झरिसक्यो कि 2 घन्टाको ओह्रालो झरेको। अब चाहिँ 40 मिनट जतिमा चाहिँ लगभग 3 घन्टाको ओह्रालो रहेछ यो। ओह्रालै 3 घन्टा भने चाहिँ उकालो कति लाग्ला त होइन। यो चाहिँ दोकान, यता दुधकोसी। अब चाहिँ हामी यहाँ दुधकोसीको झोलुङ्गे पुल तर्न जाँदैछौँ। अहिले चाहिँ यता गाडी बन्द रहेछौँ किनभने दुधकोसी ठुलो छ नि त, अनि यहाँ पुल बन्दै रहेछ भर्खर। पुल नबनिन्जेल चाहिँ अब वारीको वारी पारीको पारी जस्तो रहेछ। अहिले चाहिँ अब हामी दुधकोसी तर्दैछौँ। दुधकोसी तरिसकेपछि चाहिँ हामी पारी माप्च्या दुधकोसी गाउँपालिका पुग्छौँ। यतापट्टि चाहिँ सोलो दुधकुण्ड नगरपालिका। दुधकोसी त ठुलो छ नि। माप्च्या दुधकोसी गाउँपालिका जुन सामाजिक नक्सा। हामी चाहिँ यस्तो भएर कहाँ हो केही नचिन्ने रहेछ। एकदम गर्मी भयो, लास्टै घाम लागिरहेछ। दुईटा बुढा बाउ छोरा हिँडेकै छ। राइट, अहिले चाहिँ हामी खरी खोला आइपुगेछौँ। आज चाहिँ हामी तिरानाबाट आएको। अलिअलि देखिँदो रहेछ। See that place, 3 hours down and 3 hours up, but हामीलाई त्यति धेरै लागेन। नमस्ते दाइ, सिधैले। Alright, so now we're going to Bupsa. And it's flat. Half an hour flat. Uphill, flat. Yeah. It's good. So अस्तिको चोटि चाहिँ यहाँ बसेको थियो हिलटपमा, आज चाहिँ बुप्सातिर बसिने भयो। चाँडै आयो ल।
कति बज्यो तपाईँले देख्न सक्नुहुन्छ 13:51 मात्र हुँदैछ। हामी त्यहाँ 1.5 घन्टामा चाहिँ माथि पुग्छौँ होला। बुप्सा भनेको त्यही डाँडो त हो ल, यही हो बुप्सा। हामी यहीँ गएर बस्ने। परसम्म चाहिँ तयार छ, त्यहाँदेखि चाहिँ माकुरी कलसन फेरि खुट्टा दुखिरहेछ। ल त्यही हो, अब खरी खोला बजारतिर भेटौँ है। सो गाइज यो चाहिँ खरी खोला, अनि यहाँ चाहिँ फुलहरू एकदम फुलिरहेको रहेछ। तिहार पनि नजिकै आउँदैछ। अनि यहाँबाट चाहिँ हामी खरी खोलाको बजार प्रवेश गर्दैछौँ। सानो टाउन भए पनि राम्रो छ, अनि निकै प्रचलित भनौँ न, एकदम फेमस सोलुखुम्बुको। यहाँनिर चाहिँ एउटा स्तुपा रहेछ। स्तुपालाई दाहिने पारेर घुमेर हामी झर्दैछौँ। ल यति है खरी खोला छ। ल होइन, निकै फेमस नै हो यो। अहिले चाहिँ अब लुक्लाले गर्दा सिधै लुक्लामा प्लेनबाट जाने भएकोले गर्दा अलिक बिजी छैन यो रोड, नत्र खरी खोला भनेको चाहिँ निकै एकदम फेमस हो क्या। उता खोटाङबाट मेरो गाउँतिरबाट आउँदा पनि यहीँ खरी खोलाबाट नै बाटो भेटिन्छ। लुक्ला जाने बाटो चाहिँ अलिकति पछितिरबाट र रोडको दुवै साइडतिर फुल फुलेर ढकमक्क भइरहेको छ है। के गर्नु, रहर त लाग्छ, के गर्नु होइन, जानै पर्छ। टिका लाउनु मन थियो, टिका लाउन छोडेर एभरेस्ट बेस क्याम्पतिर गइदिएछ। सायद एभरेस्ट बेस क्याम्प चाहिँ होइन, त्यहाँको चाहिँ अथवा कहाँ भइन्छ। हामी त्यही तेङ्बुची पाङ्बुचातिर भन्छ होला टिकाको दिन। खुट्टा दुख्यो जस्तै। अब चाहिँ हामी यो पुल तर्दैछौँ। यो पुल तरेपछि चाहिँ सिधै उकालो त माथिको डाँडै कटेर जानुपर्ने हुन्छ। अस्तिकोचोटि आउँदा यो खोला सानो थियो, अहिले खोला ठुलो छ। हल्का पानी पनि पर्नु खोज्दैछ। कोदोहरू पाकेर ढकमक्क छ। घोडो पनि रमाइलो छ। अब हामीले यहाँबाट 1 घन्टा जति लाग्छ होला उकालो निक्लिन चाहिँ, त्यस्तै लाग्छ मलाई। Walk. Yeah. If you want to walk, you walk, and I'll go at my pace. You just go at whatever speed. You don't have to wait for me. Okay? Okay, okay. So just whatever pace, you don't wait. Yeah. I'm okay. Okay. So, अब म चाहिँ Tonight, I'd like to stay in the same guest house as the others. We Yeah. stay together maybe. Just to talk. all together? I think so, yeah. Yeah. Okay. They seem to be good. Yeah. ल स्टार्ट भयो है उकालो। पानी पर्यो। राइट, पानी परेर मैले ब्याक स्टेप गरेको। खरी खोलादेखि उकालोमा छु भने पानी परिरहेछ। हामी यहाँनिर छौँ। प्रब्लम not much, half an hour or less.
आधा घन्टा यो त्यति पनि नलाग्न सक्छ। गाह्रो बनायो। अरू टुरिस्टहरू पनि रेनकोट ओढेर हिँड्दैछ। बुप्सा